ताजा जनादेश किन र कसको लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। संसद विघटन पछाडि यतिखेर राजनीतिक दलहरू अब यो संसद प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरिरहेका छन्। केही राजनीतिक दलहरूले भने केही राजनीतिक दलहरूले अब ताजा जनादेशमा जानुको विकल्प नभएको जिकिर गरिरहेका छन्। आखिर त्यसो गर्ने राजनीतिक दलहरूले के को आधारमा ताजा जनादेश मागिरहेका हुन् र के को आधारमा संसदको पुनर्स्थापनाको माग गरिरहेका हुन् त भनेर हेर्ने हो भने राजनीतिक दलहरूले दलीय स्वार्थ र व्यक्तिगत सत्ता स्वार्थको कारणले त्यसो गरिरहेका छन् भन्ने आलोचना भइरहेको छ। आखिर के भइरहेको हो यसै सम्बन्धमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता केन्द्रीय सदस्य उहाँ ओली समूहका हुनुहुन्छ विशाल भट्टराई र नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य गुरु घिमिरे। स्वागत छ कार्यक्रम दुवैजनालाई। धन्यवाद। विशालजी, अब यो संसद विघटनको प्रश्न तपाईँलाई गरेँ भने त अब ठिकै छ भन्ने खालको तर्क गरिहाल्नुहुन्छ होइन? अलिकति भनिदिनुहोस् न, यो संसद विघटन यतिखेर आएर तपाईँलाई जुन जनताले जति अपेक्षासहित एउटा अवसर दिनुभएको थियो, ऐतिहासिक अवसर होइन, त्यसलाई लत्याएर जसरी जनमतमा तपाईँले लाद हान्दिनु हो, किन यसो गर्नुभयो? तपाईँले प्रश्नमा भने जस्तो मेरो जवाफ छैन। मुख्य कुरा के हो भन्नुहुन्छ भने हामीलाई जनताले 5 वर्षका लागि जनादेश दिएका हुन्। त्यसको पनि पृष्ठभूमि के हो भने नेपालको इतिहासमा अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीले एकपल्ट पनि बहुमत नल्याएको र पहिलोपल्ट बहुमत ल्याएको, त्यो पनि पार्टी एकता सम्पन्न गरेर त्यो एकताको पनि सन्देश जनताकामा जाँदाखेरि जनताले हामीलाई मतादेश दिए। त्यसको पृष्ठभूमिमा के बताउँछु भने नेपालको इतिहासमा अनिर्वाचित प्रधानमन्त्रीहरूले धेरै लामो कार्यकाल प्रधानमन्त्री चलाए, तर निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष पुरा गरेको रेकर्ड छैन। त्यसकारण यसपल्ट हामी 5 वर्ष रेकर्ड पनि राख्न चाहन्छौँ, त्यो पनि नेपाल कम्युनिस्ट पार्टीकै राख्न चाहन्छौँ भनेर हामीले जनतासँग मत माग्यौँ। तपाईँले अघि भने जस्तो ठिक थियो भन्नुहुन्छ भनेर तपाईँले मलाई भन्नुभयो, तर ठिक थिएन। तपाईँले अपेक्षा गर्नुभयो होला ठिक थियो भन्छ भनेर बहस गर्छ भनेर। यो केपी ओलीको भाषामा भन्ने हो भने मेरो मनले अत्यन्तै भारी भएर भारी मनका साथ मन नहुँदै पनि म यो ठाउँमा पुगेँ, यो वास्तवमा चाहिँ गर्नु उचित थिएन भनेर उहाँले भन्नुभयो। बाध्यताको उपज हो। म अलिकति तपाईँलाई के बताउँछु भने कस्तो भयो भन्दाखेरि बिरालालाई नेपालीमा एउटा चाहिँ चलन चल्तीको उखान छ, बिरालालाई कोठाभित्र राखेर थुनेर कुटेपछि निक्लिने ठाउँ नभेट्दा उसले चाहिँ चिथोर छ भने जस्तो पुग्यो। होइन, अब कस्तो भन्ने नि, तपाईँले मलाई इन्टरभ्यू लिन बोलाउनु भयो नि, तपाईँको प्रश्न चित्त नबुझेर माइक साइक फ्याँकेर म हिँडेँ भने तपाईँलाई दोष हुन्छ कि मलाई दोष हुन्छ? त्यो त मेरै अराजकता देखिएला नि। तपाईँको क्वेसनको त फेस त मैले गर्नु पर्यो नि, त्यो त पूर्व तयारीमा आउनु पर्यो नि म। त्यस कारणले गर्दा के हो भने तपाईँको हामीले के बुझ्नुपर्छ एउटा कुरा भने यो वास्तवमा हामीले नेपाली जनताप्रति गरेको एउटा बेइमानी हो। नेपाली जनतालाई हामीले वास्तवमा चाहिँ राम्रो गरेनौँ। जनताको नजरले हेर्ने हो भने त के बाँकी थियो त? हामीलाई मत दिएकै छन्, आन्दोलनमा आह्वान गर्दा आएकै छन्, ताली पड्काएका छन्, जुलुसमा नारा लगाएका छन्, झन्डा बोकेका छन्, भोट मागिदिएका छन्। नेपाली जनताले त हामीलाई धेरै ठुलो सम्मान गर्नुभएको छ, सबै दललाई पालो पालो गर्दै। तर यसपल्ट मेरो चित्त जनादेशमाथिको अविश्वास अथवा जनादेशमाथि लात प्रहार भन्ने मैले शब्द प्रयोग गरेँ, त्यो किन त भन्दा बाध्यात्मक परिस्थिति थियो भनेर तपाईँ तर्क गरिरहनु भएको छ नि त। त्यसपछि संसद पुनर्स्थापना हो अबको उपाय? अब चाहिँ यस्तो हो, फेरि के भने एउटा बहुमत प्राप्त प्रधानमन्त्रीले अब यो संसदबाट अर्को सरकारको सम्भावना छैन, विकल्प छैन भनिसकेपछि चाहिँ अब संसद पुनर्स्थापना होइन, अब ताजा जनादेशमा जानुको विकल्प रहेन। बहुमत प्राप्त प्रधानमन्त्रीले भनिसकेपछि त्यो कानुन बन्छ, त्यो संविधान बन्छ। होइन, उहाँले चाहिँ यो देशको कानुन र संविधान मान्नु पर्दैन, उहाँको हुकुम अनुसार चल्छ। होइन, एउटा कुरो त एउटा टेलिभिजनमा तपाईँको चाहिँ संविधानका धारा उपधारा राखेर संसद पुनर्स्थापना गर्नु उचित कि अनुचित भन्ने विषयमा बहस गर्नु अहिले त्यति सान्दर्भिक किन हुँदैन भने सर्वोच्च अदालतमा यो विचाराधीन विषय छ। तर म के भन्छु भने यति मात्रै मेरो उचित के अनुचित भन्ने कुरामा गइरहेको छु। अहिले संसद पुनर्स्थापना यो देशलाई उचित कि ताजा जनादेश यो देशलाई उचित? एउटा कुरो के भने उचितको कुरा गर्नुहुन्छ भने त संसदको निरन्तरता पहिले विघटन पूर्वको अवस्था राम्रो हो। विघटन भन्दा अगाडि चाहिँ संसद जुन थियो जीवित थियो नि, त्यसलाई निर्वाचित सरकार चलाउन दिनु पर्थ्यो, निर्वाचित प्रधानमन्त्रीले काम गर्न दिनु पर्थ्यो, निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष अघि मैले भने जस्तो कार्यकाल पुरा गर्न दिनु पर्थ्यो, तर दिइएन। नदिएपछि उहाँले चाहिँ बाध्यात्मक रूपमा यो कदम चाल्नुभयो। अब मैले अघि के भनेको भने तपाईँलाई
संसदीय व्यवस्थाको मर्म र भावना अनुरूप हेर्ने हो भने अब प्रधानमन्त्रीले विघटन गरिसकेको संसद फेरि पुनर्जीवन होइन, अब चाहिँ ताजा जनादेशमा जानुपर्छ भन्ने हो। होइन, यो गलत हो भने त सच्याउनु पर्ला नि त, काहीँ त्यो बिन्दु होला। म त्यहाँ फेरि आउँछु। नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य गुरु घिमिरे, गुरुजी अब यतिखेर के हो त कुरो, उहाँले स्वीकार्नुभयो होइन, अलिक त अब संसद विघटन नभइदिएको भए हुन्थ्यो, नगर्दा भए हुन्थ्यो, तर बाध्यात्मक परिस्थितिमा बिरालोको जुन एउटा बिम्ब दिनुभयो त्यो परिस्थितिमा गरिसकेको कुरालाई अब ताजा जनादेशतिर जाउँ भनिरहनु भएको छ होइन। नेपाली कङ्ग्रेसमा चाहिँ कङ्ग्रेसलाई चाहिँ अथवा कङ्ग्रेसभित्र विभिन्न खालका धारणाहरू सार्वजनिक भइरहेको छ। नेपाली कङ्ग्रेसको धारणा यतिखेर के हो? हेर्नुहोस्, अब यो लोकतन्त्र भने चाहिँ नि विधिको व्यवस्था हो। हामीले विधिको शासनका निम्ति लामो लडाइँ लड्यौँ। कम्तीमा 7 साल पूर्व यताको चाहिँ राजनीतिक यात्रा केलाउँदाखेरि हामीले झन्डै 7.5 दशकको लडाइँ हामीले लड्यौँ र त्यो लडाइँमा हामी नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने हामी अग्रपङ्क्तिमा नै थियौँ र हरेक आन्दोलनको अगुवाई गऱ्यौँ, नेतृत्व गऱ्यौँ। र अब अहिले संसद विघटनको सन्दर्भमा जुन कुरा उठ्यो, तपाईँले मलाई सोध्नुभयो, एउटा बहुमत प्राप्त प्रधानमन्त्रीले सदन विघटन गर्नुभयो। सरसर्ती सतही रूपबाट हेर्दाखेरि मलाई चलाउन दिइएन, म 5 वर्षका लागि छानिएको उहाँले भन्नुभयो। तर यथार्थ के हो भने, हकीकत के हो भने, उहाँको पार्टीभित्र चाहिँ नि प्रधानमन्त्री र अर्को पक्षका बिचमा, प्रधानमन्त्री इतर पक्षका बिचमा झन्डै 1 वर्षदेखि चर्को कलह अगाडि बढ्यो र इतर पक्षले चाहिँ एक प्रकारले चाहिँ प्रधानमन्त्री छोड्नुहोस् या चाहिँ नि अध्यक्ष छोड्नुहोस् भनेर चाहिँ बारम्बार आग्रह गर्यो उहाँलाई। र पार्टीभित्र चाहिँ लगभग प्रधानमन्त्री अल्पमतमा देखिनुभयो। सचिवालयमा अल्पमत, स्थायी समितिमा अल्पमत, केन्द्रीय समितिमा अल्पमत र चाहिँ नि संसदीय दलमा अल्पमत। यद्यपि त्यसको परीक्षण हुन पाएन। यसलाई चाहिँ विशालजीले एउटा बिम्ब दिइरहनु भएको छ, त्यो भनेको बिरालोलाई कुनै झाल ढोकाबाट निकास नदिइकन थुनेर राखेको परिस्थिति। यो अवस्थामा उहाँले विघटन गरिदिनु होइन, प्रधानमन्त्रीलाई त्यो सुविधा छैन। अहिलेको संविधान अनुसार उहाँले नै यो कुरालाई कम बेसी स्वीकार गरिहाल्नुभयो। संविधानको धारा केलाउने बेला होइन भन्नुभयो। हामीले चाहिँ नि विगतको बहुदलकालमा संविधान संसद विघटन भयो बारम्बार। गिरिजाप्रसाद कोइरालाले विघटन गर्नुभयो, मनमोहन अधिकारीले विघटन गर्नुभयो, शेरबहादुर देउवाले विघटन गर्नुभयो। गिरिजाप्रसाद कोइरालाको विघटन चाहिँ सदर गर्यो सर्वोच्च अदालतले, किनभने तत्कालीन संविधानको धारा 53(4) अनुसार चाहिँ प्रधानमन्त्रीलाई प्रेरोगेटिभको रूपमा, विशेषाधिकारको रूपमा चाहिँ नि त्यो अधिकार दिएको थियो। अब अल्पमतको प्रधानमन्त्री भनेर मनमोहन अधिकारीले गरेको विघटनलाई सदर गरेन होइन। संसदमा सरकार बन्ने, वैकल्पिक सरकार बन्ने सम्भावना रहेको र मनमोहनको सरकार प्रस्ताव दर्ता भइसकेको र मनमोहनको सरकार अल्पमतको सरकार देखिएको, त्यसैले त्यसलाई चाहिँ नि उसले सदर गरेन। शेरबहादुर देउवाले गर्नुभएको विघटनलाई हामीले आन्दोलनका मार्फत पुनर्स्थापना गऱ्यौँ होइन। एउटा नयाँ राजनीतिक कोर्समा मुलुकलाई लिएर जानुपर्ने 2059 जेठ 8 गतेको राति म यहाँहरूलाई अझै स्मरण गराउन चाहन्छु। त्यतिखेर जे गरियो तत्कालीन होइन, तपाईँका अहिलेका नेपाली कङ्ग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले जसरी किस्तीमा राखेर संसदलाई बुझाइदिनु भयो दरबारमा, त्यसपछि नेपाली समाजले के भोग्यो तपाईँ हामीलाई धेरैलाई थाहा छ होइन। त्यही परिस्थिति आयो, अहिलेको बिन्दुमा हामी त्यही परिस्थितिमा छौँ भनेर विश्लेषण गर्ने गरिरहेका छन्। हामीले यसरी कुनै पनि घटना र परिघटनालाई हेर्दा त्यसले राष्ट्र र जनतालाई दीर्घकालीन रूपमा कतिको प्रभाव पार्ला भनेर हेर्ने कि तत्कालको लागि मलाई यसले फाइदा होला कि नहोला, मेरो गुटलाई फाइदा होला कि नहोला भनेर हेर्ने, कसरी हेर्ने? संसद विघटन प्रारम्भदेखिका संसद विघटन यो चौथो विघटन हो। कुनै पनि संसद विघटनले मुलुकलाई हित गरेन होइन, मुलुकलाई राजनीतिक अस्थिरतातर्फै लिएर गयो। त्यसलाई म निसङ्कोच म भन्दैछु र अहिले प्रधानमन्त्रीलाई संविधानले संसद विघटन गर्ने कुनै अधिकार दिएको छैन, कुनै प्रेरोगेटिभ होइन, कुनै विशेषाधिकार होइन। र संविधानको धारा 76(1)बाट उहाँले 7 मा फड्किन पाउनुहुन्न। संविधानको धारा 1 अनुसार, 76 को 1 अनुसार बहुमत प्राप्त प्रधानमन्त्रीले राजीनामा दिएमा, अविश्वासको प्रस्ताव पास भएमा अथवा कल्पना गरौँ न प्रधानमन्त्रीको पद रिक्त भएमा बाध्यताको उपज हो होइन, मिल्दैन। मुखियाले, घरको मुखियाले, घरको अभिभावकले, मुलुकको अभिभावकले, संविधानको संरक्षकले, संविधानको पालनकर्ताले संविधान भङ्ग गर्न मिल्दैन, पाउँदैन। तर भयो पाउँदैन। अझ के हो भने संविधानमै टेकेर धारा उपधारा उल्लेख गरेर प्रतिनिधि सभा विघटन भइसक्यो, बाध्यताको उपज भनिरहनु भएको छ। एउटा संविधानविदले, एउटा कानुनविदले अहिलेको चाहिँ संसद विघटनलाई जायज भनेको छ? संसदीय परम्पराका कारणले गर्दाखेरि, धारा 85 को कारणले गर्दाखेरि होइन, 76 को 7 को पनि व्याख्या गर्न थाल्नु भएको छ। मेरो प्रश्न चाहिँ के हो भने, त्यसो हो भने बाध्यताको उपज भए पनि जे भए पनि अबको चाहिँ विकल्प के भन्ने प्रश्न तपाईँलाई। त्यसो भए संसद पुनर्स्थापना हो?
संसद पुनर्स्थापना हो, तर संसदको पुनर्स्थापना चाहिँ नि 59 देखि 62 सम्मको आन्दोलनबाट हामीले जुन पुनर्स्थापना गऱ्यौँ नि, त्यो तरिकाको पुनर्स्थापना होइन। संसदको पुनर्स्थापना चाहिँ नि सम्मानित अदालतले चाहिँ नि संविधानको मर्म अनुसार व्याख्या गरेर जुन अधिकार प्रधानमन्त्रीलाई छैन नि, त्यो अधिकार छैन भनेर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिनुपर्छ। पहिलो विकल्प त्यही हो। अहिले हेर्नुहोस् है, पृथकीकरणको कुरा अनुसार, संविधानवादको कुरा अनुसार सर्वोच्च अदालतको मर्यादाको कुरा गर्ने हो भने तपाईँले राजनीतिक विश्लेषण गर्न सक्नुहुन्छ, तर सर्वोच्च अदालतले यो गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ भन्ने आग्रह हो नि, दबाब होइन नि त। आग्रह तपाईँ राजनीतिक विश्लेषण गर्नुहोस् न। यतिखेर यो मुलुकलाई के सही के गलत भन्न पाउनुहुन्छ? सर्वोच्चले यो गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ भन्न मिल्छ गुरुजी? बिल्कुलै मिल्छ, किन मिल्दैन? संविधानको सही व्याख्या गर्नुहोस्। हाम्रो बुझाइ के छ भने प्रधानमन्त्रीले गर्नुभएको चाहिँ नि सदन विघटन अवैधानिक छ, असंवैधानिक छ। यसको मर्म अनुसार व्याख्या राजनीतिक विश्लेषण हो, गरिदिनुहोस्। एक नम्बर एक कुरा। र हामीलाई विश्वास पनि छ, हामी लोकतन्त्रवादी, सर्वोच्चलाई कुनै आग्रह राखेर हामी दबाब दिँदैनौँ। सर्वोच्चलाई स्वतन्त्रतापूर्वक उनले चाहिँ निर्णय गरोस् सर्वोच्च अदालतले। बाध्यता भए पनि संसद विघटन कुनै पनि हालतमा स्वीकार्य छैन, यही हो तपाईँको कुरा होइन? संविधानले हेर्नुहोस् है, संविधानको व्याख्या गर्ने अन्तिम अधिकार, अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। कथम कदाचित हामी भन्छौँ असंवैधानिक हो, तर सर्वोच्चले संविधानको व्याख्या गरेर कथम कदाचित निर्वाचनतर्फ मुलुकलाई डोरायो भने त हामी निर्वाचनमा जान्छौँ। हामी होइन सर्वोच्चले गलत गर्यो यो गर्नै हुँदैन त हामी भन्दैनौँ, हामी निर्वाचनमा जान्छौँ। र हामीलाई सदन चाहियो, हामीलाई संसद चाहियो। एउटा सर्वोच्चले पुनर्स्थापना गरिदिन्छ भन्ने विश्वास छ। यदि सर्वोच्चले गरिदिएन भने हामी निर्वाचनबाट सदन गठन गर्छौँ, प्रतिनिधि सभा गठन गर्छौँ। र 62-63 को जस्तो संसदको पुनर्स्थापना चाहिँ प्रस्थान बिन्दु होइन, नयाँ राजनीतिक यात्राका लागि यो हाम्रो गन्तव्य हो। यो संसद चाहिँ हाम्रो गन्तव्य हो नि फेरि, होइन? हाम्रो विधि र व्यवस्थालाई सही बाटोमा हिँडाउनका लागि यो गन्तव्य हो, हाम्रो अन्तिम गन्तव्य हो। तर 62-63 मा प्रस्थान बिन्दु थियो के। ल विशालजी, अब संविधानले धारा नकेलाउँ भन्नुहुन्छ। म धारा नकेलाइकन सरसर्ती हेर्ने हो भने पनि संविधानले के भन्छ भने कुनै पनि विकल्प बाँकी नरहे मात्र अविश्वासको प्रस्ताव अथवा भन्न एकदमै कठिन अवस्थामा प्रधानमन्त्री चुनिने भयो, बहुमत पुग्दै पुगेन, अल्पमतको प्रधानमन्त्रीले विश्वासको मत पाउन सक्ने परिस्थिति भएन, अब के उपाय नै लागेन, हाउस चाहिँ कामै नलाग्ने अवस्था भयो, संसद भने तब मात्रै संसदलाई विघटन गरेर ताजा जनादेशमा जाने कुरो संविधानको धारा नकेलाइकन सरस्वती पढ्ने पनि थाहा हुन्छ। अनि के आधारमा त्यति राम्रो स्पष्ट व्यवस्था हुँदाहुँदै के आधारमा बाध्यता भन्ने कुरा चाहिँ अब तपाईँले जुन तर्क गरिरहनु भएको छ, प्रधानमन्त्रीको राष्ट्रको नाममा गरेका उहाँको सम्बोधन हेर्ने हो भने, मजाले पढ्ने हो भने, रिडिङ बिट्विन द लाइन्स भन्छ नि, हेर्ने हो भने के देखिन्छ भने केवल आफ्नो दलभित्रको आन्तरिक किचुलो जसलाई व्यवस्थापन गर्नुपर्ने क्षमता प्रधानमन्त्रीले राख्नु पर्थ्यो भन्ने हामी अपेक्षा गर्छौँ, जनता अपेक्षा गर्छन्। त्यही कारणले हुँदै नभएको अधिकार प्रयोग गरेर यो बाध्यात्मक भयो भनेर अहिले मुलुकलाई अँध्यारो सुरुङतर्फ धकेल्ने, अस्थिरता र अराजकतातर्फ धकेल्ने त्यो अधिकार, त्यो नैतिकता राजनीतिमा हुन्छ? यस्तो हो, अब तपाईँले एउटा प्रश्नको रूपमा राख्नुभएको भए यसलाई म राम्रै मान्छु। तपाईँको विश्लेषणै त्यही हो भने तपाईँको विश्लेषणप्रति मेरो टिप्पणी के हो भने 64% प्रतिनिधि सभाका सांसदहरूको केपी ओलीलाई समर्थन थियो। जुन बेला प्रतिनिधि सभा जीवित थियो त्यस बेलासम्म 64% प्रतिनिधि सभाका सांसदहरूको समर्थन भएको प्रधानमन्त्री हो केपी ओली। प्रतिनिधि सभा भङ्ग भएपछि कसले कता सही गरे, कसरी कहाँ बुझाए भन्ने कुराको केही अर्थ रहँदैन। प्रतिनिधि सभा जीवित हुँदाको अवस्थामा उहाँका विरुद्धमा काहीँ कुनै दस्तावेज, काहीँ हस्ताक्षर, काहीँ केही औपचारिकता देखिँदैन। अब एउटा 64% सांसद मसँग भएको, सुरक्षित भएको प्रधानमन्त्रीले यो संसदले निकास दिन सकेन वा यसबाट चाहिँ काम गर्ने कुरामा बाटो खुल्ला भएन वा मलाई अवरोध भयो भनेर म ताजा जनादेशमा जान्छु भन्छ भने त्यो त एउटा लोकतन्त्रमा ताजा जनादेश जाने कुरा त नराम्रो कुरो होइन। संसदमा 64% को समर्थन भएको प्रधानमन्त्रीलाई काम गर्न केले छेक्यो त? त्यसो हो भने त भने म बताइन्छु तपाईँलाई कामले केले छेक्यो भने जब 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो, 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्ध कोही चाहिँ बोल्नु भएन। त्यतिखेर काम राम्रो भएन, के भएन आफ्ना गोजीका नजिकका मिडिया, नजिकका पत्रकारलाई लेखाउने क्रम त जारी नै थियो, सुरुवातका दिनदेखि नै थियो। तपाईहरु त्यसो पनि गर्नुहुन्छ? अब त्यसो गर्ने काम जारी नै थियो। त्यसमा गोटी बन्ने मान्छेहरू पनि धेरै हामीले चिनेका छौँ। अर्को कुरो के हो त भन्नुहुन्छ भने
प्रधानमन्त्रीका विरुद्ध मलाई तपाईँले जवाफ दिन नपाउँदाखेरि म तपाईँको अहिले पछिल्लो क्वेसनको जवाफै दिन्न मैले अघिल्लो नसकिकन। यो क्वेसनको जवाफै दिन म अहिलेको क्वेसनमा जान्छु तपाईँलाई, किनभने एउटा क्वेसन सोध्ने एन्सर नपर्खिने अनि अर्को सोध्ने। तपाईँले दिएको उत्तरले प्रश्न जन्मायो नि, त्यही भएर सोधेको। जन्मायो भने पर्खिनुहोस् न, जवाफ सुनेपछि अघिको कुरोमा के हो भने तपाईँको चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने 2 वर्षसम्म बदनामीको काम मात्रै गरियो, किनभने अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो। 2 वर्षपछि अब बल्ल के हो भने प्रधानमन्त्रीले नक्सा प्रकाशित गर्नुभयो। नक्सा प्रकाशन एउटा बेग्लै त्यसको पृष्ठभूमि छ, त्यसको अहिले धेरै त्यसमा नजाउँ। हाम्रो नेपाली जमिन 58 वर्षदेखि 59 वर्षदेखि अर्को कोही फौजको उपस्थिति छ, उसले चाहिँ हाम्रो जमिन कब्जा गरेर बसेको छ। हिजो अस्ति प्रधानमन्त्री पटक पटक भएकाहरूले बोल्नु कहिल्यै परेन, त्यसका विरुद्ध एक शब्द बोल्नु परेन। अनि नक्सा प्रकाशित भएपछि अब बल्ल चाहिँ राजीनामाको क्रम सुरु भयो। भारतीय मिडियाहरूको लखेटाइ अहिले म यहाँ चर्चा गर्न चाहन्न, के कति बदनाम गरियो भन्ने कुरातर्फ नजाउँ। भारतीय प्रधानमन्त्रीले चाहिँ तपाईँको अर्को देशमा गएर बुद्ध भारतमा जन्मिएका हुनुभन्दा तिनै नेताले बोल्नु परेन। त्यसपछि चाहिँ भारतले पहिल्यैदेखि नक्सा प्रकाशित गरेर नेपालको कालापानी, लिम्पुयाधुरा र लिपुलेकको 397 वर्ग किलोमिटर जमिन आफ्नो नक्सामा राख्दा उहाँहरूले कहिल्यै बोल्नु परेन। तर अब बल्ल बल्ल प्रधानमन्त्रीको राजीनामा सुरु भयो। त्यसपछि राजीनामाको क्रम मात्रै होइन, त्यसपछि के भने पार्टी अध्यक्षको पनि राजीनामा चाहियो। म प्रश्न गर्न चाहन्छु, साबिक नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित भएको केपी ओली, जसले निर्वाचनमा केपी ओलीलाई पराजित गर्न नसकेर जित्नुभयो केपी ओलीले, उहाँलाई अध्यक्ष चाहियो अर्को महाधिवेशन। जीवन्त दलमा त्यसो गर्न मिल्दैन, विजयमा राजीनामा माग्ने, नेतृत्व परिवर्तनको माग राख्न पाइँदैन एउटा जीवन्त दलमा। यो प्रश्नभन्दा अगाडि अर्को प्रश्न सोध्छु। प्रधानमन्त्रीले के भन्नुभयो भने अर्को अधिवेशनमा तपाईँ अध्यक्ष बन्नुहोस्, तर अधिवेशन कुर्नुहोस्। एकछिनलाई तपाईँ हेर्नुहोस्, अर्को एउटा निर्वाचित प्रधानमन्त्रीले अर्को चुनाव कुर्नुहोस् प्रधानमन्त्री हुन, म बन्दिनँ एकचोटि भन्दा दोस्रो चोटि म अध्यक्ष बन्दिनँ भन्दाखेरि त्यो बेलासम्म उहाँहरू किन जान तयार हुनुभयो? तपाईँको अहिले तर्क के गरिरहनु भएको थियो भने आफ्ना गोजीका मिडिया प्रयोग गरेर कोलाई के गरेर बदनाम गर्ने प्रयास गरियो होइन? प्रयास होइन, गरियो। राजनीति केका लागि गरियो? राजनीतिमा सामाजिक विकृति अन्त्यको लागि राजनीति गर्ने होइन? तपाईँले देखेको त्यो विकृति, मिडियाको दुरुपयोग भएका विकृति, यसलाई रोक्ने प्रयास तपाईँले किन गर्नु भएन? अनि त्यहाँबाट भागेर सुन्नुहोस् न, अब नयाँ ताजा जनादेशमा गएर तपाईँहरू नेतृत्वमा आउनुभयो भने भोलि त्यस्तो हुँदैन। भोलि संसदमा आवाज उठ्दैन, भोलि प्रतिपक्षीले विरोध गर्दैन, भोलि आफ्नै दलभित्रका केही समूहहरूले विरोध गर्दैनन्, भोलि मिडियाले प्रश्न गर्दैन, अनि भोलि चाहिँ सबैलाई बन्देज गरेर नेतृत्व गर्ने तरिकाबाट तपाईँहरू अगाडि बढ्न खोज्या हो। सुन्नुहोस्, एउटा कुरा म प्रश्न गर्न चाहन्छु। विरोध आलोचना काफी गर्न पाइन्छ, बडो राम्रोसँग गर्न पाइन्छ, त्यही भएर हामीले यो लोकतन्त्र र गणतन्त्र ल्याएका हौँ। तर विरोध र आलोचनाका नाममा जे मुन लाग्यो त्यही गर्ने र अराजकता पाइन्न। अब तपाईँलाई थाहा छैन, मिडिया काउन्सिल विधेयक ल्याएर अलिकति टाइट गर्न खोज्दा तपाईँहरू नै सबै सारा उफ्रिनु भएको होइन त? हामीले ल्याउन पाइँदैन। यसको मतलब के हो भने नेपालको मिडियाहरूले जे लेख्दा पनि हुन्छ, जे छाप्दा पनि हुन्छ, जे प्रसारण गर्दा पनि हुन्छ, जसका विरुद्ध जे लेख्न पनि पाइन्छ भन्ने हो। नियमन गर्न ल्याउन खोज्दाखेरि सबभन्दा धेरै ठुलो विरोध भयो मिडिया काउन्सिल। तपाईँको त उत्तरसँग म धेरै प्रश्न जन्माउनु भयो, तपाईँको आफ्नै उत्तरले प्रश्न राखे फेरि जवाफै दिन्न भन्नुहुन्छ। एउटा सकिएपछि अर्को दिन्छु। म तपाईँको कति समय छ त्यो भरि जवाफ दिन तयार छु, तर हप्ट्याएर प्रश्न नगर्नुहोस् भने। यो देशका राजनीतिक दलहरूले के यो देशलाई आफ्नो बपौती ठान्छन्, बिर्ता ठान्छन्, आफ्नो लागि निर्वाचनमा जाने हो कि ताजा जनादेशमा जाने हो कि भने आफ्नो पार्टीको समस्या समाधान गर्नको लागि, जनताको समस्या समाधान गर्नको लागि होइन, देशको समस्या समाधान गर्नको लागि होइन। आफ्नो पार्टीभित्र किचलो भयो रे अनि ताजा जनादेशमा जानु पर्यो, मिल्छ कुरो? यो देश भनेको केही राजनीतिक दलहरूको पेवा हो। खै ती राजनीतिक दलहरूले जनताबाट बढी मत लिएका होला, त्यो मतलाई, त्यो अभिमतलाई, त्यो जनमतलाई हामी पनि सम्मान गर्छौँ। तर जुन दृष्टिकोणको राजनीति भइरहेको छ यो सही छ गुरुजी? अब हेर्नुहोस्, राष्ट्र सञ्चालनको मुख्य जिम्मेवारीमा बसेको जनताले विश्वास गरेर निर्वाचन जिताएको भनेको विश्वास गरेको हो, र जनताले निर्वाचन जिताएर चाहिँ नि कार्यकारी प्रमुख बनाएको व्यक्तिले चाहिँ नि मुलुक चलाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने
मैले मुलुक चलाउने बाटो के हो मैले गुरुजीको दललाई नै सोधेँ अर्को दलको आलोचना गरेर तपाईँको दलमा अहिले के भइरहेको छ सुन्नुहोस् त तपाईँको दलमा सभापति शेरबहादुर देउवा अहिले संसद पुनर्स्थापनाका लागि कोही बोल्ने होइन भनेर निर्देशन दिइरहनु भएको छ तपाईँहरूलाई बोल्न कठिनाइ भइरहेको छ उता रामचन्द्र पौडेलजी संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने खालको विज्ञप्ति जारी गरिरहनु भएको छ सभापतिले विज्ञप्ति जारी गरेको 4 घण्टापछि अर्को विज्ञप्ति आएछ कारण के त राष्ट्रको लागि आएका हुन् होइन केवल व्यक्तिगत दलीय अथवा गुटको स्वार्थ र व्यक्तिगत आफ्नै सत्ता स्वार्थको कारणले गर्दाखेरि तपाईँको दलभित्र यस्तो भइरहेको छ होइन म सबैको कुरा गर्दैछु र मुलुकको जिम्मेदारी प्राप्त गरेको व्यक्तिले मुलुकलाई चाहिँ नि सही दिशाबोध गर्न सकेन सही बाटोमा हिँडाउन सकेन भने त्यसका चाहिँ नि प्रभावहरू देखा पर्छन् होइन त्यसका चाहिँ नि छिटाहरू चाहिँ नि सबै सर्वत्र समाजमा पर्छ अरू राजनीतिक दलमा पर्छ होइन त्यसैले कुरा के हो भने प्रधानमन्त्री भने चाहिँ नि कार्यकारी प्रमुख भनेको चाहिँ सही बाटो हिँड्नुपर्छ विधिलाई प्रक्रियालाई अनुसरण गर्नुपर्छ प्रधानमन्त्रीजीले अब मेरो दलमा विचारको विविधता छ होइन धेरै प्रकारका विचारहरू आइरहेका छन् तर नेपाली कांग्रेस एउटा कुरामा एक ढिक्का छ अहिलेको कदम असंवैधानिक हो अहिलेको कदम चाहिँ नि निरङ्कुश हो अहिलेको कदम स्वेच्छाचारितापूर्ण हो तर सच्याउन मिल्दैन किनभने सच्यायो भने शेरबहादुर देउवाजीलाई अलिकता व्यक्तिगत सत्ता स्वार्थमा घाटा लाग्ने हाम्रो जब त्यसकारण ताजा जनादेशमै जानुपर्छ भन्ने तपाईको अभिमत छ म स्मरण गराउन चाहन्छु जुन दिन सदन विघटन भयो त्यही दिन हाम्रो पदाधिकारीको बैठक बसेर हाम्रै सभापतिको अध्यक्षतामा यो कदम असंवैधानिक हो हामीले भनिसक्यौं नि तपाईहरुको केन्द्रीय कार्य समितिको बैठकमा जे भइरहेको छ र सभापतिले जुन विज्ञप्ति निकाल्नु भएको छ र वरिष्ठ नेता रामचन्द्र पौडेलजीले जे विज्ञप्ति निकाल्नु भएको छ त्यहाँ देखिन्छ तपाईको दल भित्रको व्यक्तिगत सत्ता स्वार्थको कारणले राष्ट्रिय राजनीतिको यो महत्त्वपूर्ण विषयलाई हेर्ने दृष्टिकोण फरक छ कारण के राष्ट्र र जनता बीचमा राखेर हेरिरहनु भएको छैन केवल व्यक्तिगत राजनीतिक स्वार्थको कारणले हेरिरहनु भएको छ हैन बिल्कुलै अब व्यक्तिगत इच्छा अथवा व्यक्तिगत चाहिँ नि हरेक व्यक्तिको मनोविज्ञान के छ कसले के चाहिरहेको छ गुरुजी त्यो स्वीकार्नु तपाईको दलभित्र भएको समस्या तपाई नस्वीकार्ने विशालजीको दलभित्र भएको समस्या विशालजी नस्वीकार्ने अनि राष्ट्र र जनताको लागि राजनीति गरिराखेको छु पनि भन्ने मिल्छ हैन अहिले मुख्य कुरा त सदन विघटनको विषय हो नि त मुख्य कुरा त सदन विघटनको विषयमा नेपाली कांग्रेस के भन्दैछ त भन्ने अर्को मुख्य कुरा हो नि त हामीले यसलाई असंवैधानिक भनिसक्यौं अब रह्यो सदन चाहिँको पुनर्स्थापनाको सन्दर्भमा अथवा आन्दोलन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा कांग्रेस भन्ने मेरो प्रश्न हैन स्पष्ट छ के गर्ने पुनर्स्थापना गर्ने कि ताजा जनादेशमा जाने पुनर्स्थापनाको पक्षमा छौं सोझो कुरा हो हामी सम्मानित अदालतले पुनर्स्थापना गर्छ भन्ने पक्षमा छौं अघि पनि मैले स्पष्ट भने 59 देखि 62 सालसम्म हामी संसद पुनर्स्थापनाको जुन हामीले आन्दोलन गर्यौं नि त्यस्तो प्रकारको आन्दोलन चाहिँ हामी गर्दैनौं सम्मानित सर्वोच्च अदालतले जब हामी यसलाई चाहिँ हामीले अत्यन्त खराब विकल्प मान्छौं फेरि किनभने विधिको अवज्ञा भयो नि त हैन संविधानले देखाएको बाटो हामीले चाहिँ नि भत्कायौं नि त त्यसैले हामी के भन्दैनौं भने कुनै पनि हालतमा निर्वाचन होस् चाहिँ हामी भन्दैनौं तर हामी के भन्छौं सर्वोच्चले पुनर्स्थापना गरोस् कथम कदाचित यदि निर्वाचनतर्फ अग्रसर गरायो मुलुकलाई सर्वोच्चले भने निर्वाचन जुन निर्वाचनको घोषणा भएको छ त्यसलाई एक्सेप्ट गर्छौं हामी स्वीकार गर्छौं हामी हुन्छ म फेरि आउँछु आदरणीय दर्शकबिन ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृंखला निरन्तर जारी रहनेछ हामीसँगै रहनु होला ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृंखलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौं नेपाल कम्युनिस्ट पार्टीका नेता ओली समूहका नेता विशाल भट्टराई र नेपाली कांग्रेसका नेता गुरु घिमिरेसँग विशालजी त्यसो हो भने अब अहिले ताजा जनादेशमा जाने बाध्यता चाहिँ तपाईको दल पूर्व दलको गुटगत स्वार्थ व्यक्तिगत असीमित कहिले पूरा नहुने आकांक्षालाई सम्बोधन गर्नको लागि मुलुकलाई ताजा जनादेशमा तपाईहरुले हेलिदिनु भएको रहेछ हैन एउटा के भयो भने पार्टीभित्र नेपालमा अघि तपाईले पनि प्रश्न उठाउनु भएको थियो हाम्रो मात्रै हैन नेपालका सबै पार्टीहरुमा आन्तरिक लोकतन्त्रको असाध्यै ठूलो समस्या छ र दलहरुको लोकतान्त्रिकरण व्यवस्थित नगरुन्जेल वास्तवमा नेपालमा लोकतन्त्र र गणतन्त्रलाई अझै हामीले जनताले चाहे जस्तो बनाउन नसकिरहेको यथार्थ नै हो भयो कस्तो भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई एउटा पद मात्रै छाडेर तपाई चाहिँ नि बस्नुस् भन्न पनि उहाँहरूले सक्नु भएन पछिल्लो अवधिमा दुईटै पद छाड्नुस् तपाई
दुईटै पद छाड्नुहोस् भनेर चाहिँ यति धेरै अप्ठ्यारोमा पार्ने प्रयत्नहरू भए प्रधानमन्त्रीले त्यसलाई कसरी बुझ्नुभयो भनेदेखि यो चाहिँ देशको निकासका लागि भन्दा पनि मलाई राजनीतिक रूपमा समाप्त गर्नका लागि र मसँग सम्बद्ध व्यक्तिहरूलाई समाप्त गर्नका लागि र देशलाई गलत बाटोमा लैजानका लागि हो भन्ने बुझ्नुभयो। किनभने तपाईँलाई एउटा तथ्य म बताउँछु, प्रचण्डले यो बिचमा 300 पटक प्रधानमन्त्रीलाई बालुवाटारमा भेट्नु भएछ। 300 पटक 300 पटकका भेटमा एक पटक पनि उहाँले चाहिँ जनताका मुद्दाहरू उठाउनु भएन। 3 पटक पनि उहाँले जनताका अहिलेका असली मुद्दा उठाउनु। तपाईँबाट जानकारी पाउनु भन्दा पनि संसदीय दलमा राख्न सकिन्थ्यो नि हैन? संसदीय दलमा उहाँहरूले अविश्वासको प्रस्ताव ल्याउनु पर्यो नि। त्यही त तपाईँले ठिक कुरा गर्नुभयो। संसारमा कुनै पनि संसदीय परिपाटीमा तपाईको सिधै तपाईको संसदमा लगेर प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव राख्नै पाइँदैन नि। दलभित्र आउनु पर्छ, ल्याउँदै ल्याउनु कुरा गर्ने हो त कसले पाउने गर्यो कसले नपाउने काम गर्यो हैन। तपाईको दल एउटा जीवन्त लोकतान्त्रिक दल हो भने त्यहाँ आएका सबै समस्या त्यो दलको विभिन्न खालका छन् हैन। बैठकहरू गर्न सकिन्छ, सचिवालय बैठक गर्न सकिन्थ्यो, स्थायी समितिमा बस्न सकिन्थ्यो, केन्द्रीय समिति बैठक राख्न सकिन्थ्यो। संसदीय दल नै छ, त्यहाँ बसेर तपाईले यदि त्यसो गरेको हो, व्यक्तिगत कुरै कसैले गरिराखेको हो भने त्यहाँ स्पष्ट भन्न सकिन्थ्यो, जनताले थाहा पाउन सक्थे। अब तपाईँबाट अहिले आएर जानकारी पाइराखिया छ अथवा अहिले पछाडि भन्न थाल्नु भएको छ प्रचण्डले 300 चोटि भेटेर के गर्नुभयो, माधवजीले कोलाई चाहिँ संवैधानिक आयोगहरूमा नियुक्तिको लागि भागभण्डा खोज्नुभयो। अब यो तफसिलका विषय हो। प्रधानमन्त्रीले तपाईँले भने जस्तो पार्टीको आन्तरिक बैठकहरूमा पटक पटक यो कुरा उठाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने वास्तवमा तपाईँहरूले जनताका मुद्दा उठाउनु भएको भए, कोभिडको समस्याको समाधान खोज्नु भएको भए वा अहिलेका ज्वलन्त मुद्दाहरूमा तपाईँहरूका चाहिँ नि समाधानका केही उपायहरू गर्नुभएको भए केही थिएन। तर यहाँनिर यो पुगेन, यहाँ मन्त्री भएन, यहाँ राजदूत भएन, यहाँ नियुक्ति भएन भन्ने कुरा र सँगसँगै के भने तपाईँ आजै छोड्नुहोस् भोलि नै छोड्नुहोस्। एउटा के भयो भने हाम्रो पार्टी एकता गर्दाखेरि 3टा गुटहरूको व्यवस्थापन गर्ने गरी भयो। कुनै 2टा गुट मिल्दाखेरि अर्को एउटा पक्ष अल्पमतमा पर्थ्यो नै, स्वाभाविक थियो। प्रधानमन्त्रीलाई राम्रो थाहा थियो एकता गर्दाखेरि यो समस्या हुन्छ भन्ने। तर उहाँले के सोच्नुभयो भने त्यसैका लागि के भनियो भने 2 अध्यक्षको सहमतिमा एजेन्डा लाने। प्रधानमन्त्री पनि एउटा गुटकै नेता बनिरहनु भयो, त्यसकारण समस्या आयो। होइन, प्रधानमन्त्री यसो भयो नि त के भने हामीले एकता गर्दाका बखतमा गणित नै त्यसै गरी निर्माण गऱ्यौँ, जसले गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई चारैतिरबाट घेरा। यो त दुनियाँले देखेको कुरो हो सुशीलजी, तपाईँले अस्वीकार गरे पनि मैले अस्वीकार गरे पनि सबैले देखेको कुरा हो नि त। प्रश्न चाहिँ प्रधानमन्त्रीज्यूलाई घेरामा पार्ने अथवा नपार्ने भन्ने विषय के हो भन्ने महत्त्वपूर्ण विषय होइन भने व्यक्तिगत आकाङ्क्षाले कोही घेरामा पारेछ भने त्यो घेरामा किन बस्ने प्रधानमन्त्री? मैले यसको अघि पनि जवाफ तपाईँलाई दिएँ एकचोटि होइन। अब उहाँका सामुन्नेमा कि त आत्मसमर्पण गर्नुपर्ने स्थिति थियो कि यही बाटोमा जानु पर्थ्यो, योभन्दा अर्को कुनै विकल्प पनि थिएन। त्यसकारण जानु एउटा त तपाईँलाई म तथ्य जस्तै पार्टी सुन्नु न, हामीले देखेको बाहिरबाट देखेको तपाईँको दलका पूर्व होइन अर्का अध्यक्षले अहिले 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस् म पार्टी हेर्छु भन्ने खालका सार्वजनिक अभिव्यक्ति आएकै हुन्। त्यतिखेर तपाईँहरूले पनि स्वीकारेको हो। तपाईँहरू जे तथ्य तर्क दिइरहनु भएको छ नि, जे जिकिर गरिरहनु भएको छ, यसले चाहिँ के पुष्टि गर्दैन भने तपाईँहरूले अथवा संसद विघटनको कुरो र अहिले जसरी बिचैमा मध्यावधि निर्वाचनमा देशलाई हेलिएको छ यो कुराको पुष्टि गर्दैन तपाईँहरूको तर्कले? नमिठो कुरा एउटा तपाईँलाई म बताउँछु। प्रधानमन्त्री जब मृगौला ट्रान्सप्लान्ट गर्न जाँदै हुनुहुन्थ्यो, त्यो पनि देशभित्रको अस्पतालमा जानुभयो, देशका सबै डाक्टरहरूप्रति स्वास्थ्य कर्मीहरूप्रति विश्वास गरेर जानुभयो। त्यसको ठिक पूर्व सन्ध्यामा उहाँले 5 वर्ष चलाउनुहोस् भन्ने अभिव्यक्ति दिनुभयो। त्यसको कारण के हो भन्ने कुरा हामीले खोज्नुपर्छ। उहाँहरूलाई एउटा के लागेको थियो भने प्रधानमन्त्री यो ट्रान्सप्लान्टका क्रममा फेरि जीवित फर्किनुहुन्छ भन्ने लागेको थिएन। त्यस कारणले गर्दा हामीलाई प्रशस्त मात्रामा त्यो भन्ने आधार र शङ्काहरू पनि छ। त्यसपछि चाहिँ प्रधानमन्त्रीज्यू ठमठमी चाहिँ डिस्चार्ज भन्दा केही दिन अगाडि नै फर्केर आउनुभयो र आएका भोलिपल्ट सार्क समिटमा उहाँले चाहिँ सम्बोधन गर्न सक्नुभयो बसेर। त्यसपछि चाहिँ अनि फेरि अब सुरु भयो कि वास्तवमा प्रधानमन्त्री त स्वस्थ हुनुहुँदो रहेछ, ठिकै हुनुहुँदो रहेछ, अब हाम्रो दिन नआउने हो कि क्या हो भने जस्तो लाग्यो। नभए उहाँले पटक पटक भन्नुभएको छ चुनाव महाधिवेशन कुर्नुहोस्, के प्रतिनिधिप्रति विश्वास गर्न सक्नुहुने थियो प्रचण्ड र माधव नेपालले? विश्वास गर्नु पर्थ्यो नि, निर्वाचनप्रति विश्वास गर्नुपर्छ नि अर्कोचोटि प्रधानमन्त्री हुनका लागि। त्यसकारण त्यो घेराबन्दीका कारणले यो अवस्था उत्पन्न भयो। अब नेकपा भित्रको हिजोको अमानवीय आशंकातर्फ धेरै केन्द्रित हुने भन्दा पनि
अब कसले मानवीय व्यवहार गरेर एउटा न्यूनतम मान्छेले गर्ने सोच्यो कि सोचेन भन्ने खालको समेत कुरा गर्न थाल्नु भएको छ विशालजीहरू। एकाअर्कालाई आरोप लगाउने हुन त यस्तै हो, पार्टी फुटेपछि होइन, हिजो तपाईँको दलमा नि के भयो, दल फुटेपछि त भित्तैमा पुग्ने दिने हो, भएका नभएका सबै कुरो ल्याएर आफूलाई चोख्याउने अरूलाई नङ्ग्याउने हो, त्यो गर्दै गरौँला। तर के भइरहेको छ भन्ने कुरामा चाहिँ अघिको प्रश्नमा अलिक गहन विश्लेषण गर्न आवश्यक छ क्या। मैले फेरि दोहोऱ्याएर भन्छु, यो देशका राजनीतिक दलहरूले नेपाली जनतालाई के सोच्दछन्, यो देशका राजनीतिक दलहरूले नेपाल राष्ट्रलाई के सोच्दछ क्या। आफ्नो दलको कारणले गर्दाखेरि एउटा तपाईँकै दलको कुरा गर्ने भने हिजो पटक पटक भएकै हो। अघि मैले आरोपै लगाएँ 2059 जेठ 8 गते राति अहिलेका तपाईँका सभापति त्यतिखेरका प्रधानमन्त्री शेरबहादुर देउवाजीले किस्तीमा राखेर जनताले 2047 पछि ल्याएको संसदीय व्यवस्थालाई बुझाइदिने भयो दरबारमा भनेर आलोचना अहिलेसम्म पनि खेपिरहनु भएको छ तपाईँहरूले। र अहिले पनि त्यही बुन्नीमा पुग्यो मुलुक भन्ने खालका कुराहरू आइरहेको परिस्थितिमा मैले एउटा दृष्टिकोणको कुरो गरेँ। राजनीतिक दलहरूले यो मुलुकलाई के ठान्दछन्, जनतालाई के मान्दछन्? अब यो 59 साल जेठ 8 गते हाम्रो अहिलेको सभापतिज्यूले तत्कालीन प्रधानमन्त्रीको हैसियतले गर्नुभएको संसद विघटन र अहिलेको प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनको तुलना हुन सक्दैन। त्यसलाई जसरी चित्रण तपाईँले गर्नुभयो, प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा, प्रधानमन्त्रीको विशेषाधिकारको रूपमा उहाँले गर्नुभयो। त्यतिखेर राजा थिए, राजालाई गर्नुभयो। अहिले राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिलाई गर्नुभयो होइन, राजाको ठाउँमा राष्ट्रपति हुनुहुन्छ। केवल औपचारिक कुरा गरिराखेको छैन, त्यतिखेर राजनीतिक परिस्थितिलाई आङ्कलन गर्न नसक्ने खालको जुन खालको उहाँको त्यो बन्यो, त्यसकारणले पनि मुलुकले दुःख पायो। त्यो बेला पनि गर्नु हुँदैन थियो, त्यो एउटा विशेष परिस्थिति सृजना भयो, पार्टीसँगको द्वन्द्व उत्कर्षमा पुग्यो, उहाँले गर्नुभयो। पछि त्यसलाई हामीले करेक्सन गऱ्यौँ 62-63 को आन्दोलन मार्फत संसदको पुनर्स्थापना गरेर मुलुकमा त 4 वर्ष त हामीले त असाध्यै ठुलो चाहिँ नि अस्थिरता झेल्न पर्यो नि, अन्यलता झेल्न पर्यो। मैले यो पृष्ठभूमिमा यी घटना र परिघटनाको पृष्ठभूमिमा सोधेको प्रश्न चाहिँ राजनीतिक दलहरूले यस्ता खालका घटना परिघटना घटाउनका लागि कस्तो दृष्टिकोण र कुन चिन्तनले गर्दा रहेछन्, राष्ट्रलाई के सोच्दा रहेछन्, जनतालाई के मान्दा रहेछन्? वास्तवमा राजनीतिमा रहेका नेताहरू परम आदरणीय हुनुहुन्छ, लामो सङ्घर्ष गर्नुभएको छ, बडा पूजनीय हुनुहुन्छ। तर कहिलेकाहीँ मेरो मनमा खेल्छ कि कुरा, मूलत राजनीतिक नेतृत्वको चेतना स्तर कहाँ छ त, कस्तो छ त, कुन उचाइमा छ त, होइन? सोचाइको उचाइ हो नि त मुख्य कुरा त। म राजनीतिको केन्द्रबिन्दुमा छु, म प्रति जनताको अपेक्षा छ, एउटा प्रणालीलाई चाहिँ नि मैले नेतृत्व गरिरहेको छु, लामो सङ्घर्षबाट यो प्रणाली स्थापना भएको हो र राजनीतिक दल भने चाहिँ नि के भन्छ चाहिँ जनताका प्रतिनिधिहरू हुन्। सरकार भनेको राज्यको प्रतिनिधि हो, सरकारबाट जनताले अपेक्षा गरेका छन्, सरकारमा गएपछि सरकारको दायित्व जनताको अपेक्षा पुरा गर्नु हो। मेरो स्वार्थ गौण हो, मेरो सुविधा गौण हो, मेरो पद गौण हो, होइन? प्रधानमन्त्रीले या मेरो पार्टीका नेताहरूले नेताहरूले यी सबै भन्ने कुरा रहेछन् क्या। तपाईँले भने त्यो भन्दै हुन्थ्यो भन्ने अपेक्षा मात्र भन्नुपर्छ, भन्ने मात्रै रहेछ, भने पनि भन्ने मात्रै रहेछ, व्यवहारमा देख्न पाइँदो रहेन। अहिले त पटक पटक भने पनि व्यवहारमा यस्तो देखिराखिया छ, त्यही कारणले मैले यो कुरा सोधिराखेँ दोहोऱ्याइ। बिपी 17 महिना 18 दिन प्रधानमन्त्री हुँदा हामी स्मरण गर्छौँ नि त। अहिले पटक पटक भएको हो र बारम्बार प्रधानमन्त्री भएको हो र उहाँले त्यो 17 महिना 18 दिनलाई केमा केन्द्रित गर्नुभयो? र राजाले प्रश्न गर्दा बिपी तपाईँ प्रधानमन्त्री भएर के गर्नुहुन्छ भन्दा सरकार म प्रधानमन्त्री भएर 15 वर्ष समय पाएँ भने म सम्पूर्ण नेपालीलाई मेरो परिवारको जीवनस्तरमा पुर्याउँछु। मध्यम स्तरको जीवनस्तर के भन्छ, जीवनस्तर भएको व्यक्ति हो नि, विराटनगरको समृद्ध परिवार हो नि, बिपीको कमिटमेन्ट हो नि, प्रतिबद्धता हो नि। सिद्धान्तमा टेकेर राजनीति गर्ने कांग्रेसले यो देशमा 12औं 15औं वर्ष पायो नि त अवसर शासन गर्ने। खै त जनताको स्थिति। र अर्को कुरा 48 सालमा जब हामी सरकारमा गयौँ, गणेश मानजीले एउटा प्रश्न उठाउनु भयो नि, राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति गरौँ है। आर्थिक क्रान्ति बेगरको राजनीतिक क्रान्ति खोक्रो हुन्छ, त्यसपछि प्रतिक्रान्तिको सम्भावना बढ्छ। हामीले स्थापना गरेको पुनर्स्थापना गरेको प्रजातन्त्रलाई रोक्न सक्दैनौँ है, जनताको असन्तुष्टि बढ्छ उहाँले भन्नुभयो नि त। र मूलत कुरा के हो भने हामीले गरेको राजनीतिक परिवर्तन भनेको, मेरो प्रश्न फेरि दोहोऱ्याउनु पर्यो, तपाईँले त्यो प्रश्नलाई टेक्नु भएन। मेरो प्रश्न चाहिँ बिपीकै सिद्धान्तमा टेकेर आएको कांग्रेसले यो देशमा पटक पटक डाडु पनि हातमा लिएर शासन सत्ता चलायो नि त, खोइ त जनताको स्थिति। पटक पटक त अब जोड्नुस्, कम्युनिस्टले बढी चलायो कि कांग्रेसले चलायो? अब जोड्नुस् न। कम्युनिस्टलाई त म उहाँलाई सोधिहाल्छु नि, मैले कांग्रेसको कुरो गर्दा 46 साल पछि दिनगन्ती र वर्ष जोड्नुस् त, कहिले बढी चलायो अहिले? अब कम्युनिस्टले भन्दा कांग्रेसले केही वर्ष कम चलायो भन्दैमा जनताको जीवनस्तर सुधार्न मिल्दैन थियो त भने। नेपाली कांग्रेसले कम चलायो, अब हिसाब गरौँ 46 साल पछि। ल मैले राखेको प्रश्न विशाल। अनि अब अहिले तपाईँलाई चाहिँ के लाग्छ, अब समयमै निर्वाचन भइहाल्छ, त्यसपछि अगाडि बढ्ने हो कि होइन, अब यसै गरी चलाउने हो? अहिले अब तपाईँहरूको यो केन्द्रको झगडा प्रदेशमा देखिन थालेको छ होइन, तर तपाईँहरू जसरी मन्त्री परिषद अब अहिले विस्तार गरेर जानु भएको छ होइन,
अब के पनि गर्नु पर्दैन, संविधानलाई त मन लाग्ने जे गरेर भइहाल्छ। अब जनता भने यस्तै रहेछन्, काङ्ग्रेस अब के गर्ने ऊ पनि स्पष्ट छैन, के गर्दा फाइदा हुन्छ ऊ हेरिराखेको छ, पर्खर हेरेको नीतिमा छ। त्यस कारण हामीले जे गरे पनि हुन्छ भन्ने खालको मानसिकता चाहिँ सत्तामा बसेपछि त्यो भ्रम चाहिँ विकसित हुँदै आउँदो रहेछ है। त्यो तपाईँले व्यवहारमा देखाइरहनु भएको छ। अघि तपाईँले गर्नुभएको गुरुजीलाई गर्नुभएको प्रश्न जुन छ नि त्यसैसँग यो कुरा जोडिन्छ। वास्तवमा हामीले अपेक्षा गरे जस्तो नेतृत्व नेपालमा रहेन, यो एउटा स्वीकार्नुपर्छ हामीले। किनभने नेपालको नेतृत्व आन्दोलन गर्नका लागि असाध्यै काबिल, आन्दोलनमा ज्वरभाटा सिर्जना गर्नका लागि सक्षम, तर आन्दोलनको व्यवस्थापन गर्न र त्यसपछि चाहिँ शासन सत्तालाई जनमुखी बनाउने कुरामा नेपालको नेतृत्व सफल साह्रै देखिएन। यो ऊ मात्रै होइन, प्राय अधिकांश नेतृत्व देखियो। विगतका कतिपय प्रधानमन्त्रीहरू लोकप्रिय हुनुभयो तर छोटो अवधि काम गर्न पाउनुभयो। छोटो अवधिको काम गराइ चाहिँ कस्तो हुन्छ भनेदेखि अब त्यो चाहिँ कसरी लोकप्रिय हुने भन्ने कुरामा पनि केन्द्रित हुन्छ। एउटा त्यो पनि कारण छ, कतिपयले कामै गरेर पनि देखाउनु भयो। तर एउटा कुरो के भने नेपालको नेतृत्व अब वास्तवमा जसरी भए पनि हामीले युवा पुस्तामा पछिल्लो पुस्तामा लाने प्रयास गरेनौँ भने फेरि पनि वास्तवमा नेपालको दुर्भाग्यका दिनहरू फेरि पनि अन्त्य भए भनेर भन्न सक्ने अवस्था रहेको छैन। त्यसमा म के भन्छु भने अब हैन दुर्भाग्यका दिनहरुको प्रस्थान बिन्दु बन्यो नि यो परिघटना होइन। हैन यो पनि एउटा घटना हो, नेपालमा भएका दुर्भाग्यपूर्ण घटनाहरू मध्येको पछिल्लो घटना यो पनि हो। यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। यो त जनताको चाहना हुँदै होइन। सुन्नुस् न, अब तपाईहरुलाई ठूलो अपेक्षा गरे हिजो राजनीतिक स्थायित्व भएन, त्यसकारण समृद्धिको यात्रामा जान सकिएन भनेर राजनीतिक स्थायित्वको लागि पनि दिएकै हो। अनि तपाईका दलका नेताहरू अहिले 14-15 वर्ष आफ्नो जीवन कालकोठरीमा बिताएर जनताको लागि लोकतन्त्रको लागि योगदान गरेको भनिरहनु भएको छ हैन। अनि तपाईलाई यति धेरै सुविधा थियो, यति धेरै अवसर थियो, ऐतिहासिक अवसर, अनि यो बेलामा त गर्न पाउनु भएन र तपाईले जुन जुन तर्क देखाएर हामीले गर्न नसकेका कारण यो भनिरहनु भएको छ। यस्ता त भोलि यस्ता समस्या त आइ नै रहन्छन् विशालजी। अनि भोलि चाहिँ तपाईहरुबाट यो देशको पार लाग्ला भनेर विश्वास गर्ने ठाउँ त खुट्टी देखेरै पत्याइयो भन्नुहुन्छ नि प्रधानमन्त्रीज्यू। हो त्यही उखान भन्न मन लागेको छ यहाँहरुको त्यो तरिका देख्दा। एउटा कुरो के हामी सबै दलहरुमा एउटा गल्ती के भइरहेछ भने एकपटक पार्टीको प्रमुख भएको व्यक्ति वा दुई पटक पार्टीको प्रमुख भएको व्यक्ति फेरि पनि नेतृत्वमा बसिरहने, प्रधानमन्त्री भएको व्यक्ति पनि फेरि प्रधानमन्त्री हुनका लागि सधैँभरि सङ्घर्षरत भइरहने र पार्टी जहाँसुकै पुगोस्, देश जहाँसुकै पुगोस् तर जसरी पनि मैले सरकार ढाल्नुपर्छ र म हुनुपर्छ, जसरी पनि यो पार्टीको सत्ताको लगाम चाहिँ मैले लिनुपर्छ भन्ने नेतृत्वमा त्यो बसिरहने रहेछ। हामीले एमालेको 9 महाधिवेशनबाट एउटा व्यवस्था के गरेका थियौँ भने 70 कटेका नेतालाई विदा गर्ने भन्ने व्यवस्था गरेका थियौँ र भरतमोहन अधिकारी र सिद्धिलाल सिंहलाई माला लगाएर विदा गऱ्यौँ। फेरि पार्टी एकताका क्रममा त्यो बुँदै हरायो, जसले गर्दा नेताको ठुलो पङ्क्ति थपिएर बस्यो। उनीहरूको आकाङ्क्षा भनेको यहाँ त कस्तो भने प्रधानमन्त्री कुर्सीमा हुनुहुन्छ, काम अर्काको गरिदिनु पर्ने स्थिति छ, अरूका महत्त्वाकांक्षा पुरा गरिदिनु पर्ने। त्यस कारणले पनि यो अवस्था उत्पन्न भयो। त्यही त यो अवस्था उत्पन्न भयो भन्दै गर्दा तपाईहरुले अब चाहिँ के गर्न सक्नु होला भन्ने खालको देखिएन सम्भावना भन्ने निष्कर्षमा हामीलाई भन्न बाध्य बनाइरहनु भएको छ। हामी दुईटा काम गर्छौँ। अब म आउँछु है गुरुजी। अब संसद विघटनको च्याखे दाउमा छ कांग्रेस यतिखेर, के गर्दा फाइदा हुन्छ, कुन चाहिँ नेतालाई के गर्दा फाइदा हुन्छ त्यो भइराखेको छ तपाईको दलभित्र। त्यो हामीलाई स्पष्ट थाहा छ, तपाईले जे भने पनि हैन। अहिले अब पौडेलजी सडकबाटै संसद पुनर्स्थापनाको हुंकार गरिरहनु भएको छ, त्यो बाजी हेर्नु त के गर्दा फाइदा हुन्छ आफूलाई भनेर हेरिरहनु भएको छ। कांग्रेसभित्र त्यही हो, प्रत्येक राजनीतिक दलहरू आफ्नो प्राइभेट कम्पनी लिमिटेड जस्ता छन् के, आफ्नो पहिला आफू, त्यसपछि आफ्नो गुट, भाइ भतिजा भारदार, यसो हेर्दा के फाइदा हुन्छ त्यो गर्ने। न राष्ट्रको लागि चिन्ता छ, न देशको लागि, न जनताको लागि, सब रहिदिनै रहेछ, राष्ट्र नै यस्तै रहेछ हैन भन्ने खालको मानसिकता हाबी भएको छ तपाईहरुमा नेपालको राजनीतिक दलमा। त्यसो भन्दै गर्दा नकारात्मक भयो भन्ने होइन, आलोचनात्मक यो प्रश्न हो। यसको उत्तर अन्त्यमा के हो, के गर्ने हो? तपाईहरुसँग अपेक्षा गर्ने ठाउँ छैन भन्छौँ हामी त। होइन, अब सभापति र वरिष्ठ नेताको कुरा ल्याइहाल्नुभयो। नेपाली कङ्ग्रेस च्याखे दाउ थापेर बसेको छ भन्नुभयो। नेपाली कङ्ग्रेस मुख्य प्रतिपक्षी दलको अहिले हैसियतमा छ विगत 3 वर्षदेखि। तपाईकै कार्यक्रममा मैले त्रिपुरेश्वरमा नेकपा एमालेको एकजना युवा नेता हुनुहुन्थ्यो ठाकुरजी, मैले भनेको थिएँ 3 महिना पनि बितेको थिएन, नेकपा एमाले र माओवादीको गठबन्धनलाई चाहिँ नि पार्टी एकता पनि भइसकेको थिएन। एकदमै शुभकामना छ। अब मुलुकले राजनीतिक स्थिरता प्राप्त गरोस् र मुलुक समृद्धिको बाटोमा अगाडि बढोस्। नेपाली कङ्ग्रेस रचनात्मक विपक्षको रूपमा भूमिका निर्वाह गर्छ। मधुमास बित्ने बित्तिकै विरोध सुरु गर्दैन। यसले चाहिँ एकदमै प्रशस्त समय काम गर्न दिन्छ हामीले भन्यौँ।
त्यो अनुसारको पहिलो वर्षको नीति र कार्यक्रम सर्वसम्मतिले पास पनि भयो। काङ्ग्रेसले कहीँ अवरोध गरेन। मैले भन्न खोजेको कुरा के हो भने होइन बिल्कुल किन नहुनु, मुख्य प्रतिपक्षीले अरू केही गर्न सकेन भने अराजक भइदिए भइहाल्छ। म भन्दैछु है पछि मुर्छा पर्नु भएको थियो, अहिले पिउतन थाल्नु भएको छ। पनि अझै स्पष्ट दृष्टिकोण छैन है कांग्रेसको। होइन स्पष्ट दृष्टिकोण छ, कुनै अलमल छैन, कुनै च्याखे दाउमा छैन। हामी सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नुपर्छ भन्दैछौँ, एकदम गर्नुपर्छ भन्दैछौँ। किनभने संविधान अनुसार, संविधानको मर्मर भावना अनुसार। र अब आयो त्यो कुरालाई सभापतिज्यूको अध्यक्षता बसेको बैठकले भनिसक्यो, केन्द्रीय कार्यसमितिमा छलफल भइसक्यो। अब र रामचन्द्र पौडेलको कुरा, वरिष्ठ नेताको, उहाँलाई संसद पुनर्स्थापना भएर के फाइदा छैन नि। तर स्वार्थलाई तिलाञ्जली अलिक पछाडि धकेल्न पाइन्छ नि त भन्ने छ। बुढो एउटा सिनियर नेता, वरिष्ठ नेता चाहिँ बिचरा चुनाव हार्नु भएको छ, चुनाव भए फाइदा हुने होला नि त, चुनाव जितेर प्रधानमन्त्री हुने कुरामा। तर उहाँ के भन्दै हुनुहुन्छ, संसद पुनर्स्थापना भन्दै हुनुहुन्छ नि, विधिको चिन्ता हो नि। होइन संसद पुनर्स्थापना गर्दा अहिले सभापतिलाई केही समय राख्न सकिन्छ कि पछाडि नै अथवा अगाडि बढ्ने हो कि भन्ने उहाँलाई चिन्ता छ। ल खैर अन्त्यमा विशालजी, अब त्यसैले के त अन्त्यमा भन्नुहोस् त के हुन्छ त मुलुकमा, तपाईँहरूको दृष्टिकोणमा, तपाईँहरूको आन्दोलनमा के? मुलुकमा अब चुनाव हुन्छ र चुनावबाट चाहिँ हामीले स्थायित्व, अब अदालतका मुद्दाहरू समयमै निरूपण भए भने, तपाईँहरूको यो भ्रम छ भने हामी प्रयास भ्रम होइन, तपाईँहरूको यो चाहिँ जानी जानी भनिरहनु भएको छ, चुनाव हुन्न तपाईँलाई थाहा छ, भनिसक्न दिनु न। अदालतका मुद्दाहरू समयमै निरूपण भए भने वैशाखमा चुनाव सम्भव छ। यदि विलम्ब भयो भने चुनाव मङ्सिरमा जान पनि सक्छ। र तर चुनावभन्दा अर्को कुनै विकल्प अब देशमा छैन। यसको मतलब के भने चुनाव हुँदैन, कतिपयले भन्छन् नि लामो जान्छ यो, तपाईँलाई कम्तीमा जानकारी छ होइन, आशा छ, अपेक्षा छ। अब जानकारी त कसरी हुन्छ र मलाई सर्वोच्चले असाध्यै गलत कुरा, अब सेटिङको कुरा होइन यो, अपेक्षा मात्रै हो। मैले एउटा पब्लिक संसद विघटन पछिका राजनीतिक घटनाक्रम परिघटनाहरूले कुनै दललाई क्षणिक फाइदा होला, कोही व्यक्तिलाई फाइदा बेफाइदा, अनि गुटको सत्ता स्वार्थ पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ नि, क्षणिक कुरा हुन्। राष्ट्र र जनताको लागि यो परिघटनापछि कतै राष्ट्र र जनता फेरि एकपटक हार्दैछ कि भन्ने खालका आशंकाहरू छन्। त्यो आशंकाहरू गलत साबित हुन्, यहाँहरू जस्ता युवा नेताहरूले त्यो गर्नको लागि योगदान पुर्याउनुहोस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, हाम्रो पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, ताजा जनादेश किन र कसका लागि आजको विशेष श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता केन्द्रीय सदस्य विशाल भट्टराई र नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य गुरु घिमिरेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।